बाको लेख्नी कुरो चाहिँ कहाँबाट सुरु हुँदा जो बा एक्लै हुनुभयो त्यस पछाडि चाहिँ त्यो हामीले लेख्नु भनेकोले अनि बिस्तारै लेख्ने अनि देखाउने लेखेका कुराहरू देखाउने मैले आज यस्तो लेखेँ बाबुले हेर त भन्ने त्यसको बारेमा चर्चा गर्ने त्यसको बारेमा लेखिदियो आफूले सुन्यो पढ्यो गफ गरिदियो भने खुसी हुने त्यो अस्सीदेखि अस्सीभन्दा पछाडि 80 वर्षभन्दा पछाडिको उमेरमा चाहिँ त्यो सघन रूपमा बाले चाहिँ त्यो पढ्ने लेख्ने कामहरू गर्नुभयो र त्यस बेला मैले त्यहाँ त्यसपछि खासमा बाको कथा चाहिँ म काठमाडौँमा आएर पढ्दा पढेर फर्किने बेलासम्म कथा लेखाउन चाहन्थेँ बाबा म कसरी आउनु भएको थियो होइन कस्तो के सङ्घर्ष थियो कसरी पढ्नुभयो त्यो बेलामा त्यो हैसियतमा चाहिँ अब प्रोजहरू पढ्ने पोएट्री पढ्ने कसले पढाउँथे टिचरहरूले होइन अहिले हामी त अहिले ब्याचलर्सका विद्यार्थीहरूले पनि सम्भव त त्यति गर्दैनन् होला भन्ने लाग्छ अहिलेको स्ट्याटसमा के त्यति त्यो पुरानो इङ्ग्लिस किताबहरू हुन्छ त्यति बेलाको पढ्नुहुन्थ्यो अनि त्यसपछि बाले अन्डरलाइन गरेका चिजहरू मैले देख्थेँ एउटा बाकसमा किताबहरू लिएर जानुभएको थियो पहिला लास्टमा घर जाने बेलामा अनि त्यहाँ चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ टु डु भनेर चाहिँ अन्डरलाइन गरिएको हुन्थ्यो कि त्यो किताबहरू मोस्ट इम्पोर्टेन्ट थिङ टु डु अनि बाले हामीलाई पढाउने बेलातिर चाहिँ के भन्नु थाल्नु मोस्ट इम्पोर्टेन्ट थिङ टु डु भने जस्तो अलिक छिटो बोल्नु हुँदो रहेछ होइन भन्नुभएको चाहिँ के रहेछ भने मोस्ट इम्पोर्टेन्ट थिङ टु डु भनेर पनि पछि लेखेको देखेपछि थाहा पाएँ त्यो बाले उच्चारण गरेर भन्दाखेरि चाहिँ के भन्नुभयो होला बाले यो भने जस्तो लाग्थ्यो सुरु सुरुमा त्यसै बाबुले पढ्ने लेख्ने कुरा चाहिँ त्यस्तो थियो र पछि आएर एउटा यहाँ एउटा च्याप्टर सामुदायले पढ्नु हो छोटो च्याप्टरमा संक्षिप्तमा बारे आफ्नो कथा चाहिँ काठमाडौँ आउनु जाँदा गर्दाखेरि बाटोमा कस्ता प्रभाव हुन्थ्यो अहिले अहिले पढेको त्यही हो एउटा पाठ चाहिँ लेख्नु भएको अनि पछि मैले सोधेँ बा यति एउटा पाठ त लेख्नुभयो अब लेख्नु न बिस्तारै लेख्नु भन्दा कस्तो भयो भन्ने छ अब हामी लेखक कवि कलाकारले जान्नुपर्ने कुरा के छ भने हेरेर अब बाबी जस्तो उमेरमा पुगेका थुप्रै हाम्रा आफन्तहरू हुनुहुन्छ नि त उहाँहरूको पनि खैन्यून कथाहरू छ नि त त्यो कथाहरू लेखिनुपर्छ भन्छु क्या म एउटा मान्छेको एउटा मान्छेको जीवन भने त हजारौँ पुस्तक हुन्छ एउटा मान्छेभित्र एउटा एउटा पुस्तक लेखाउन सकियो भने कति राम्रो हुन्छ नि त अब के कारणले उहाँले लेख्न सक्नु रहेछ भन्ने कुरा चाहिँ मैले बाबाबाट थाहा पाएँ किन लेख्नु भएन बाले भन्दा सम्झेर ल्याए हुनु यति धेरै सम्झिन्छ कसरी लेख्ने कहाँबाट लेख्ने कहाँबाट सुरु गर्ने कहाँबाट अन्त्य गर्ने क्या त्यो अत्यासले चाहिँ लेख्न सक्ने सकेन रहेछ बाले त्यही भन्नुभयो अब कसरी लेख्ने अब यति धेरै कुरा छन् कति कुरा त बाले अब आफूलाई लेख्न मन नलाएर यो कुरा त मैले कसरी लेख्ने भनेर पनि नलेखा हुनुहुन्छ पक्का पनि बा पनि आफै मान्छे नै हो है लेख्न नसकेर पनि लेख्नु भएको नचाहिएर पनि लेख्नु नलेख्नु भएको तर लेख्न सक्ने कुराहरू पनि थिए नि त हजारौँ लाखौँ कुराहरू थिए नि त होइन ती कुराहरू चाहिँ किन लेख्न सक्नु भएन भन्दाखेरि एउटा स्ट्रक्चर दिन नसकेको कारणले एउटा आउटलाइन बनाइदिन नसकेको कारणले अथवा त्यहाँ जस्तो किसिमको एउटा चाहिँ एउटा फेसिलिटेसन गर्नु पर्थ्यो नि त्यो गर्न नसकेका कारणले नलेख्नु भएको हो त्यो भएर म त के भन्छु यहाँ भएका साथीहरू सबैलाई भनेदेखि र यो सभा मार्फत भने यस्तो उमेरमा पुग्नुभएका बाबाआमाहरू जम्मै बाबाआमाहरू सबैको कथा छ सबैको चाहिँ एउटा आफ्नो जीवनको सङ्घर्ष युनिक छ आफ्नै प्रकारको सङ्घर्ष छ आफ्नै प्रकारको कथा छ त्यो कथा त्यति नै महत्त्वपूर्ण छ सबैको आफ्नो आफ्नो तहमा ती कथाहरूलाई सकेसम्म बढी संरक्षण गर्नको लागि चाहिँ हामी सबैले पहल गर्नुपर्छ त्यस्ता बाबाआमाहरूलाई त्यो सुविधा दिने त्यो सचेतनता दिने र कसरी उहाँले लेख्न सक्नुहुन्छ ती कथाहरू कसरी लेखाउन सकिन्छ उहाँहरूको जीवनकालमा नै यो किताब वास्तवमा कस्तो भनेदेखि हामीले यसको पाण्डुलिपि बाको 84 गरियो तर मलाई अहिले के माने रिग्रेट हुन्छ भनेदेखि यहाँ जसले जे जति कुराहरू भन्नुभएको छ बाको बारेमा बा हुँदैमा भन्न सक्ने कुराहरू थियो यो बा हुँदैमा यो किताब लेखेर बाको अगाडि राखेर यी कुराहरू चर्चा गर्नु पाएको भए कति चाहिँ एउटा खुसी हुनुहुन्थ्यो त्यो बा एक हिसाबले होइन त्यो खुसी चाहिँ हामीले दिन सकेनौँ अघि छोराले पनि भन्यो त्यही कुराहरू हामीले अब सबै कुराहरू गर्न सकिएन हामी चुकेका पनि छौँ कहीँ कुराहरूमा तर चाहिँ अब रहने बाबाआमाहरूलाई त्यो सुविधा प्राप्त होस् पनि म भन्न चाहन्छु आजको यो सभामा यो मौका